दर्शकवृन्द अहिले हामी स्कटल्यान्डको उत्तरी भेगमा छौँ, ग्लेनफिनान भन्ने ठाउँमा, जो हामीले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो ठाउँको नाम चाहिँ हो ग्लेनफिनान। यो चाहिँ यहाँ चाहिँ एकदम गुराँस फुलिरहेको छ। हामीहरू यहाँ रेल कुरिरहेको छौँ। यो रेलकै स्टेसन छेउमा चाहिँ यो गुराँस रहेको छ। अब हामी यो रेल चढेर फेरि हामी स्कटल्यान्डको राजधानी एडिनबरोतिर फर्किँदैछौँ। पल्लोबाट होला। त्यसरी हामी चाहिँ यो गुराँसको दृश्यहरू हेर्दै र यो ग्लेनफिनानको नजिकमा रहेको स्कटल्यान्डको एकदमै चर्चित पुल हेडक ट्रेल पनि हेऱ्यौँ। अब हामी रेलमा चढिसकेका छौँ। यहाँ रेलकै अगाडि आउँछ गुराँसका खोलाहरू। यहाँ छैन र बस बस यहीँ त्यही बस। यति भन्दै हामी यो रेलको यात्रा गर्दैछौँ। यहाँ चाहिँ होलिडे मनाउनेहरूको एकदमै भिड रहिरहेको छ। र अब यो फुल देखाउँदै म अगाडि बढिरहेको छु। ग्लेनफिनानको यो गुराँसको फुल हो। सबै गुराँस नै गुराँस छ यसमा। पहरा रहेको छ, फेरि गुराँस रहेको छैन। एकदम सुन्दर दृश्य छ यो स्कटल्यान्डको। हामीले आज हिमालहरू पनि अवलोकन गऱ्यौँ। यो पुलबाट हामी यताबाट यसरी दायाँ बायाँ यो चाहिँ पुरै रमाइलो रहेको छ। यो प्रसिद्ध पुल चाहिँ यहाँ छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ, जसको मैले ड्रोन सट पनि लिएको छु। यो पुल रहेको छ एकदम प्रसिद्ध। यो पुलको माथि हामी जाँदैछौँ। प्रसिद्ध छ यहाँ। हामी यो रेलबाट हिँडेको छौँ।
यसरी बस बस पुलको पनि मजाले खिचेँ मैले यति भन्दै बिदा हुन्छ धन्यवाद नमस्ते बाई बाई